युनिटको इन्ट्रोडक्सन टु हाई भोल्टेज टेस्टिङ अन्तर्गत यहाँ केही भनिएको छ, जस्तो कि मानौ टेस्टिङ कति प्रकारको हुन्छ भनेर। जेनरली टेस्टिङ कति प्रकारको हुन्छ? एउटा हुन्छ तपाईँको अनलाइन टेस्टिङ, हैन? अनलाइन टेस्टिङ भनेको अन द फिल्ड, अन द साइट तपाईँको जुन इन्सुलेसन अथवा कन्डक्टरहरू इन्स्टल भएको हुन्छ त्यहाँनिर यदि ओभर भोल्टेज हुने कन्डिसन छ, इम्पल्स हुने कन्डिसन छ, ट्राभलिङ सर्जहरू छ भने त्यहाँ अनलाइन अन द साइट टेस्ट गर्ने एउटा टेस्टिङ भयो। र अर्को टेस्टिङ भयो कन्डक्टरले कति करेन्ट विथस्ट्यान्ड गर्छ अथवा कति भोल्टेजसम्म चाहिँ त्यसको विथस्ट्यान्डको लेभल हुन्छ, अथवा इन्सुलेटर छ भने त्यसको ब्रेकडाउन भोल्टेज कति हुन्छ, फ्लास ओभर भोल्टेज कति हुन्छ भनेर चाहिँ जुन टेस्ट गरिन्छ, म्यानुफ्याक्चररले टेस्ट गर्छ। यो ओके गर्नुभन्दा अगाडि त्यो टेस्ट गर्छ, त्यो पनि एक किसिमको टेस्ट हो। र अर्को टेस्ट हुन्छ तपाईँको तपाईँसँग धेरै इन्सुलेटरहरू छ अथवा धेरै मेटेरियल छ, त्यो मेटेरियललाई प्रयोग गर्नुभन्दा अगाडि टेस्ट गर्ने, हैन? अन द साइड तपाईँले त्यसलाई इन्स्टल गर्नुभन्दा अगाडि त्यसमा कुनै ड्यामेज छ छैन भन्ने कुराको टेस्टिङ गर्ने। त्यो किसिमको 3 किसिमको टेस्टिङहरूको बारेमा यहाँ हामी स्टडी गर्दैछौँ। जस्तो 1 मा आयो टाइप टेस्ट, 2 मा आयो स्याम्पल टेस्ट, 3 मा आयो रुटिन टेस्ट। अब टाइप टेस्ट, स्याम्पल टेस्ट एन्ड रुटिन टेस्ट तपाईँहरूले जेनरली यसलाई यसको नेमबाट बुझिसक्नुभयो। र टाइप टेस्ट भने के हो? टाइप टेस्ट आर इन्टेन्डेड टु प्रोब और चेक द डिजाइन फिचर एन्ड क्वालिटी अफ इन्डिभिजुअल टेस्ट पिस। टाइप टेस्ट भनेको हामी कुनै पनि हाई भोल्टेज छ त्यहाँ युज हुने इन्सुलेटर, अब हामीलाई त इन्सुलेटरकै यसमा प्राथमिकता आउँछ, हैन? कन्डक्टर साइज पनि हामी करेन्टको क्यापासिटी अनुसार अथवा भोल्टेजको क्यापासिटी अनुसार सेलेक्ट गर्छौँ। तर हामीलाई हाई भोल्टेजमा मेन टेस्टिङ गर्नुपर्ने जरुरी चाहिँ इन्सुलेटरकै लागि हुन्छ, किनभने खराबी भनेको इन्सुलेटरमै आउने हो। त्यसले गर्दाखेरि अब इन्सुलेटर कुन साइजको चाहिन्छ भनेर हामीलाई डिजाइन गर्नु पर्यो भने हामी के गर्छौँ? टाइप टेस्ट गर्छौँ। र यसमा के छ भन्दाखेरि विथस्ट्यान्ड टेस्ट आर डिजाइन टु सिमुलेट प्र्याक्टिकल कन्डिसन। अब प्र्याक्टिकल कन्डिसनलाई हामी सिमुलेट गर्छौँ र त्यसमा दिस मिन्स माउन्टिङ द इन्सुलेटर एक्ज्याक्टली एज इट इज इन्टेन्डेड टु बी। जस्तो प्रकारको प्र्याक्टिकल रियालिटीमा जुन प्रकारको एरेन्जमेन्ट छ त्यही प्रकारको एरेन्जमेन्टलाई हामी प्र्याक्टिकल्ली चाहिँ एरेन्ज गर्छौँ, सिमुलेसन गर्छौँ। र त्यहाँनिर हामीले के गर्छौँ भन्दाखेरि 1 to 50s, 1 to 50s भनेको एस भनेको सेकेन्ड हो, र 1 सेकेन्ड एन्ड 50 सेकेन्ड, हैन? 1 सेकेन्ड फर द पिक भ्यालुमा पुग्नलाई 1 सेकेन्ड लाग्ने र हाफ भ्यालु पुग्नलाई 50 सेकेन्ड लाग्ने, त्यो किसिमको चाहिँ वेभ हामी एप्लाई गर्छौँ फर स्पेसिफिक भोल्टेजको लागि। र द भोल्टेज युज इज डिटरमाइन्ड बाई टेकिङ द भोल्टेज द्याट द इन्सुलेटर विल एक्सपिरियन्स इन प्र्याक्टिकल कन्डिसन, देन एडजस्टिङ फर ह्युमिडिटी, एयर डेन्सिटी एन्ड अदर फ्याक्टर्स। सबै फ्याक्टरहरूलाई कन्सिडर गर्छौँ र यो वेभहरू हामीलाई जस्तो कुनै हाई भोल्टेज छ भने हाई भोल्टेजमा हामी कुनै इन्सुलेटरलाई विथस्ट्यान्ड गर्ने जरुरी छ हामीलाई भने हामी जेनरली एउटा क्यालकुलेसन गर्छौँ कि हाम्रो भोल्टेज लेभल कति छ र ओभर भोल्टेज कति हुनसक्छ र यसमा इम्पल्स भोल्टेज कति आउन सक्छ ट्रान्जिएन्टको केसमा, ट्राभलिङ सर्ज कति हुनसक्छ भन्ने कुरोको हामी जेनरल एउटा त्यसको पनि टेस्टिङ हुन्छ, त्यो पनि मेजरमेन्ट हुन्छ। र त्यो मेजरमेन्ट गरिसकेपछि हाम्रो इन्सुलेटर हामी जुन प्रयोग गर्छौँ त्यसले चाहिँ विथस्ट्यान्ड गर्न सक्छ कि सक्दैन यो सबै ओभर भोल्टेजको कन्डिसनलाई भनेर त्यो इन्सुलेटरलाई चाहिँ हामी फेरि टेस्ट गर्छौँ। त्यो टेस्ट गर्दाखेरि चाहिँ हामी रियल साइटमा भन्दा पनि एउटा प्र्याक्टिकल सिमुलेसनमा चाहिँ हामी त्यसलाई राख्छौँ र जति भोल्टेज हामीले एप्लाई गर्नुपर्ने हो त्यसको एउटा आर्टिफिसियल भोल्टेज क्रिएट गर्छौँ, आर्टिफिसियल कन्डिसन क्रिएट गर्छौँ, आर्टिफिसियल वेभ क्रिएट गर्छौँ र त्यसलाई चाहिँ एप्लाई गर्छौँ। एप्लाई गर्दाखेरि त्यसले विथस्ट्यान्ड गर्यो भने द्याट इज ओके, त्यो किसिमको एउटा कन्डिसन आउँछ। यो चाहिँ ओके भन्दाखेरि चाहिँ एउटा यो स्याम्पल टेस्टमा पनि आउँछ यो कुरो, तर यो डिजाइनमै चाहिँ हामीले कति त्यसको ब्रेकडाउन भोल्टेज कति हुनुपर्छ भनेर टेस्ट गर्यो भने चाहिँ द्याट इज द टाइप टेस्ट। एन्ड ड्युरिङ द टेस्ट वी आर स्पेसिफिकल्ली लुकिङ फर 2 थिङ्स, दुईवटा थिङलाई हेर्छौँ हामी। इन्सुलेटरको केस हो यो, एउटा छ फ्ल्यास ओभर र अर्को छ पङ्क्चर। अब फ्ल्यास ओभर भनेको चाहिँ जस्ट फ्ल्यास ओभर मात्रै हुन्छ, जस्ट फ्ल्यास ओभर हुन्जेलसम्ममा इन्सुलेटर बिग्रिसकेको हुँदैन। तर ट्रान्जिएन्ट भोल्टेज भयो, फ्ल्यास ओभर भयो, इन्सुलेटर नबिग्रिन पनि सक्छ यदि भेरी सर्ट टाइम भयो भने। फ्ल्यास ओभर हराइहाल्यो भने भेरी टेम्पोररीली भयो भने नबिग्रिन सक्छ, त्यो फ्ल्यास ओभरको कन्डिसन हुन्छ एउटा। तर फ्ल्यास ओभर लङ टर्म भयो भने चाहिँ के हुन्छ, फेरि पङ्क्चर सुरु हुन्छ। र यो फ्ल्यास ओभर एन्ड पङ्क्चर दुईवटा छ हामीले हेर्नुपर्ने यसमा टेस्टिङमा।
And flashover indicates the deterioration in the insulating material and the puncture. If you find one of these, puncture पनि त्यही हो, puncture भनेको अब crack हुनु, insulator is permanently damaged. दुईटै भयो भने permanently damage हुन्छ अरे, तर हामी हेर्छौँ यो टेस्टमा दुई किसिमको फ्ल्यासओभर एन्ड पङ्क्चर, यो रिपेयर हुँदैन, इरिपेरेबली यो ड्यामेज हुन्छ. एन्ड विथस्ट्यान्ड टेस्ट आर रिपिटेड फर टोटल अफ 5 टाइम्स फर इच पोलारिटी. र त्यसरी चाहिँ हामीले 5 पटक त्यो टेस्ट गर्छौँ भनेको चाहिँ यो टाइप टेस्टमा यो किसिमको प्रोसिड्युर पर्छ. र अर्को छ फ्ल्यासओभर टेस्ट. त्यसैको मध्ये यो फ्ल्यासओभर टेस्ट. फ्ल्यासओभरको पनि डिफ्रेन्ट टाइप हुन्छ. फ्ल्यासओभर भनेको त बुझिसक्नुभयो तपाईँहरूले, त्यसमा जस्ट करेन्ट चाहिँ स्ट्रिमर भएर फ्लो हुने कन्डिसन भनेको चाहिँ फ्ल्यासओभर हो. त्यहाँबाट झिल्काहरू जुन देखा पर्छ द्याट इज द फ्ल्यासओभर. जुन भोल्टेज लेभलमा त्यो हुन्छ द्याट इज द फ्ल्यासओभर भोल्टेज. एन्ड सिमिलर टु द विथस्ट्यान्ड टेस्ट 1/50 सेकेन्ड वेभ इज एप्लाइड, माथिको जस्तै हो. एन्ड भोल्टेज हाउएभर इज डिफ्रेन्ट, फरक हुनसक्छ. इट बिल्ड्स अप द लेभल अफ 50% अफ फ्ल्यासओभर भोल्टेज. अब यसमा चाहिँ यो टेस्टहरूमा नि फ्ल्यासओभर टेस्ट त भन्यो, फ्ल्यासओभर टेस्टको पनि डिफ्रेन्ट क्याटेगोरीहरू हुन्छ. 50% फ्ल्यासओभर टेस्ट भन्यो भने चाहिँ यो किसिमको 50% फ्ल्यासओभर टेस्ट भनिन्छ. फ्ल्यासओभर भोल्टेज जुन छ त्यसको 50% मात्रै एप्लाई गरिन्छ. र त्यो गर्दाखेरि हामीले नम्बर अफ टाइम्स त्यो टेस्ट गर्दाखेरि त्यो विथस्ट्यान्ड गर्न सक्यो भने विदाउट ड्यामेज हामी टेस्टिङ गर्न सक्छौँ. त्यसमा चाहिँ कुनै ड्यामेज हुँदैन. फ्ल्यासओभर भइहाल्यो भने त ड्यामेज भइहाल्यो. फ्ल्यासओभर भन्दा तल 50% को फ्ल्यासओभरमा चाहिँ के हुन्छ, टेस्टहरू गर्यो भने ड्यामेज हुँदैन. एन्ड दिस इज द भोल्टेज which has probably 50% flashover when applied to a test object. And this is normally applied in impulse test in which the loss of insulation state is temporary. यो 50% फ्ल्यासओभर को हो यो. एन्ड अर्को छ ड्राई टेस्ट. अब यो फ्ल्यासओभरमा पनि ड्राईको फ्ल्यासओभर हो कि वेटको फ्ल्यासओभर हो भन्ने हो, दुईटा टेस्ट हो. ड्राई भनेको यदि कुनै पनि मोइस्चर कन्टेन्ट छैन, टोटली ड्राई छ इन्भाइरोमेन्ट, त्यसमा एउटा हामी टेस्ट गर्छौँ. एन्ड अर्को वेट टेस्ट भनेको हामीले रेनी सिजनमा जसरी पानी पर्छ त्यसरी नै पानी परेको अवस्थामा त्यो इन्सुलेटरहरूले चाहिँ कति भोल्टेजहरूलाई चाहिँ विथस्ट्यान्ड गर्न सक्छ. पक्कै पनि ड्राई भन्दा त कम ब्रेकडाउन भोल्टेज हुन्छ वेट कन्डिसनमा अथवा इन द रेनी सिजनमा. त्यो कारणले दुईटै टेस्टहरू गर्छौँ हामी. एन्ड देयर आर 2 टाइप्स अफ टेस्ट. फर्स्ट देयर आर ड्राई 1 मिनट टेस्ट सिमिलर टु द फ्ल्यासओभर टेस्ट. द इन्सुलेटर कम्प्लिटली क्लिन एन्ड ड्राई सुड बी माउन्टेड करेक्टली एन्ड ह्याभ इट्स स्ट्यान्डर्ड भोल्टेज pass through it. अब यो टेस्ट गर्दाखेरि the voltage should be brought up gradually and must be kept at the standard of 1 minute. As with the previous test mentioned, puncture or flashover during the test is a sign of deteriorating material or irreparable damage. And now second छ dry flashover test. Once the dry 1 minute test has included, the voltage is gradually increased until flashover occurs. एउटा चाहिँ फ्ल्यासओभर हुनुभन्दा अगाडि नै त्यो हामीले सर्टेन मार्जिन अफ भोल्टेज, सर्टेन रेन्ज अफ भोल्टेज होइन, लेभल अफ भोल्टेजसम्म लग्यौँ, फ्ल्यासओभर भएन भने त्यसलाई हामीले द्याट मेटेरियल इज ओके भनेर निकालेर त्यसलाई सही कन्डिसनमै हामी एक ठाउँ राख्न सक्छौँ. तर फ्ल्यासओभर त्यसमध्येमा जस्तो 100 एउटा छ भने 100 एउटामा हामी टेस्ट गर्छौँ फ्ल्यासओभरको भोल्टेज कतिमा पुग्छ भनेर, र बाँकीमा चाहिँ के गर्छौँ त्यो जतिमा फ्ल्यासओभर हुन्छ त्यो भोल्टेजमा हामी लाँदैनौँ. त्योभन्दा अगाडिकै भोल्टेजमा अलिक कम भोल्टेजमा लगेर फ्ल्यासओभर हुँदा भएन भने द्याट इज ओके भनेर फेरि त्यसलाई ओकेमा राखिदिन्छौँ. चाहिँ 3 किसिमको टेस्ट हुन्छ यो. र हामीले यसलाई टोटली फ्ल्यासओभर भोल्टेज नै मेजरमेन्ट गर्ने हो कि मेटेरियल ओके छ कि छैन भनेर टेस्ट गर्ने हो भन्ने कुराहरूमा फरक पर्न जान्छ. एन्ड सेकेन्ड देयर इज अ ड्राई फ्ल्यासओभर भोल्टेज, माथिको जस्तै हो यो. And 1 minute test has concluded and voltage is gradually increased until the flashover occurs. This process is then repeated for 10 iterations. If performed correctly, there should be no damage to the insulator. A flashover voltage occur भयो तर ड्यामेज छैन भने पनि त्यसलाई हामी रियुज गर्न सक्छौँ. वेट टेस्ट भनेको ड्राई टेस्ट जस्तै हो. यो चाहिँ अब कन्डिसन हामी यस्तो बनाउँछ कि रेनी सिजनमा जसरी पानीको मात्रा इन्सुलेटरमा परेको हुन्छ द टावरको केसमा, र त्यही किसिमको एरेन्जमेन्ट हामी बनाउँछौँ सिमुलेसन गरेर, अथवा हामी रियल प्र्याक्टिसमा पनि प्र्याक्टिकली त्यो गर्छौँ. र त्यसमा चाहिँ जति भोल्टेज हामीले एप्लाई गरिरहेको हुन्छौँ त्यो विथस्ट्यान्ड गरोस् भनेर, त्यसमा विथस्ट्यान्ड गर्यो विदाउट फ्ल्यासओभर भने द्याट इज ओके.
र त्यो रेनी सिजनमा यदि हामीलाई फ्लास ओभर भोल्टेज नै फाइन्ड आउट गर्नु छ भने अप टु द फ्लास ओभर नै हामी भोल्टेज बढाउँदै जान्छौँ। फ्लास ओभर जुनमा हुन्छ द्याट भोल्टेज इज द फ्लास ओभर भोल्टेज, त्यसरी मेजरमेन्ट गर्न सक्छौँ। र टेस्ट गर्ने हो भने चाहिँ स्याम्पल टेस्टहरू हुन्छ त्यसको लागि। स्याम्पल टेस्ट गर्ने हो भने चाहिँ हामी फ्लास ओभर भोल्टेजसम्म पुर्याउँदैनौँ। त्यसको फ्लास ओभर भोल्टेज हामीलाई थाहा हुन्छ, त्योभन्दा कम भोल्टेजसम्म लगेर विदाउट ब्रेकडाउन हामी फेरि त्यसलाई रिटर्न गरेर मेटेरियल इज ओके भनेर टेस्ट गरेर ओके भन्न सक्छौँ। And once this test has been performed, just as with the 1 minute dry test, the voltage is increased until the flashover occurs. This is called the wet flashover test. And similar with the dry version, it is vital and there is no damage to the insulator. र दुई किसिमको चाहिँ एउटा हामीलाई फ्लासओभर भोल्टेज चाहिँ फाइन्ड आउट गर्नु छ भने त भोल्टेज बढाउँदै जान्छौँ। जति भोल्टेजमा फ्लासओभर भयो त्यो फ्लासओभर भोल्टेज भयो। यदि हामीले टेस्ट मात्रै गर्ने हो ओके छ कि छैन भन्ने हो भने त फ्लासओभरभन्दा अलिकति कम अथवा 50% फ्लासओभर लगेर त्यसलाई ओके गर्न सक्छौँ। र अर्को चाहिँ स्याम्पल टेस्ट। स्याम्पल टेस्ट भनेको त्यो म्यानुफ्याक्चररले मल्टिपल प्रोडक्सन गरिरहेको हुन्छ, थाउजन्ड्स अफ मेटेरियललाई प्रोडक्सन गरिरहेको हुन्छ र त्यसमध्येको हामीले किनभने म्यानुफ्याक्चरिङ प्रोसेस एउटै हुन्छ, सबै मेटेरियल एक प्रकारले बनेको हुन्छ, त्यहाँ कुनै ड्यामेज त हुँदैन। तर पनि हामीले स्याम्पललाई चाहिँ टेस्ट गरेर द्याट मेटेरियल्स आर ओके भनेर भन्नुपर्ने हुन्छ। र त्यो कन्डिसनमा हामी स्याम्पल टेस्ट गर्छौँ। एन्ड देयर आर 5 स्ट्यान्डर्ड स्याम्पल टेस्ट परफर्म अन insulator after the manufacturing, and each test is done on only a small sample portion of the insulator, not the entirety of it. सबैलाई हैन, केहीलाई हामीले गर्छौँ। र यसमा चाहिँ के छ भन्दाखेरि टेम्परेचर साइकल टेस्ट इज भेरी सिम्पल। टेम्परेचर साइकल टेस्ट पनि गर्छौँ। द स्याम्पल इज हिटेड, कुल्ड एन्ड रिहिटेड साइकल थ्रु द टोटल 5 टाइम्स हैन। हिट, रिहिट, कुल, रिहिट, कुल गर्दै हामीले त्यसलाई टेस्ट गर्ने हो। द्याट इज टेम्परेचर साइकल टेस्ट। किनभने हामीले रियल फिल्डमा पनि त तातो चिसोबाट त गुज्रिनुपर्ने कन्डिसन हुन्छ। त्यसमा चाहिँ यो जुन हिट दियौँ, कुल गऱ्यौँ भने 30 सेकेन्डसम्म इज ट्रान्सफर मस्ट नट एक्सिड 30 सेकेन्ड। 30 सेकेन्डभन्दा चाहिँ बढी हुनु हुँदैन भन्ने छ। र यो चाहिँ हाम्रो रियल फिल्डको भन्दा बढी टेम्परेचर दिएर यसलाई टेस्ट गरिरहेको हुन्छ। त्यसमा चाहिँ यो विथस्ट्यान्ड भयो भने द्याट इज ओके भन्ने मानिन्छ। टेम्परेचर साइकल टेस्ट एउटा भयो। अर्को मेकानिकल लोडिङ टेस्ट। मेकानिकल स्ट्रेस दिन्छौँ हामी। स्ट्रेस दिँदाखेरि त्यो क्र्याक, अब सर्टेन लेभल अफ स्ट्रेस हैन, सर्टेन लेभल अफ प्रेसर हामी त्यसमा दिन्छौँ वेटको। र त्यसमा चाहिँ यो ब्रेकेज भएन अथवा यसले कुनै क्र्याक फर्मेसन गरेन भने चाहिँ द्याट इज ओके। क्र्याक भयो भने द्याट इज नट ओके हैन। यो स्याम्पल टेस्टमा त्यसै स्याम्पल गरिरहेको हुन्छ। यो म्यानुफ्याक्चररले नै गर्ने प्रोसेस हो। एन्ड द लोड द्याट कजेस फेलर मस्ट एक्सिड 2000 पाउन्ड भन्छ। यो अब पाउन्डमा दिएको छ। 2000 पाउन्डभन्दा बढी प्रेसर भयो भने चाहिँ क्र्याक हुने कन्डिसन हुन्छ भने चाहिँ यो सेरामिकहरूमा। किनभने एउटा जुनसुकै इन्सुलेटिङ म्याटेरियलहरू जेनरली त यो टावरको लागि नै हो, किनभने त्यहाँ नै बढी प्रेसर हुन्छ, लोड हुन्छ। लोड भनेको मेकानिकल लोडको कुरो गर्दैछु म। र त्यसमा चाहिँ क्र्याक नहोस्, कुनै पनि फ्र्याक्चर नहोस् भनेर चाहिँ यो टेस्टहरू गरिएको। र इलेक्ट्रोमेकानिकल टेस्ट पनि त्यही हो। अब इलेक्ट्रिक स्ट्रेसमा इलेक्ट्रिकल स्ट्रेस बढ्दै जाँदाखेरि डाइइलेक्ट्रिकको के हुन्छ, मेकानिकल डिफर्मेसन सुरु हुन्छ। र इलेक्ट्रिकल भोल्टेज लेभलमा यसको डिफर्मेसन कति लेभलले हुन्छ, कति एमएममा यो डिफर्म भइरहेको हुन्छ भन्ने कुरोको टेस्ट चाहिँ द्याट इज द इलेक्ट्रोमेकानिकल टेस्टमा पर्छ। एन्ड भोल्टेज used should be 75% of the dry flashover voltage and there should be no damage भनिएको छ। र यसमा टोटल भोल्टेज दिइदैन, 75% अफ फ्लासओभर भोल्टेज दिन्छ र कुनै ड्यामेज हुनु हुँदैन भन्ने कुरो हो। डिफर्मेसनमा पनि भोल्टेज बढाउँदै गयो, डिफर्म हुँदै गयो भने क्र्याक हुने सम्भावना हुन्छ। त्यसलाई नै योबाट टेस्ट गरेको हो। एन्ड द ओभर भोल्टेज टेस्ट इज डिजाइन टु टेस्ट फर पङ्क्चर। पङ्क्चरको लागि ओभर भोल्टेज टेस्टहरू गरिन्छ। द इन्सुलेटर इज इमर्स्ड usually in oil to prevent any flashovers. While immerse, a predetermined over voltage is applied. It's important that the insulator does not puncture at that point. Then the voltage is brought up until failure occurs. कुन लेभलमा यो फेलर हुन्छ, कुन लेभलमा पङ्क्चर हुन्छ भनेर टेस्ट गर्ने हो भने त हामीले भोल्टेज बढाउँदै जाने हो। जुन लेभलमा पङ्क्चर हुन्छ त्यसको ब्रेकडाउन भोल्टेज यति रहेछ भन्ने कुरो थाहा हुन्छ।
पोरोसिटी टेस्ट भनेको चाहिँ त्यहाँभित्र कुनै क्याभिटी छ कि भोइड छ कि भन्ने कुरोको टेस्ट हो। एन्ड इन दिस पोरोसिटी टेस्ट इट इज चेक्ड बाई अब्जर्भसन अफ लिक्विड होइन। अब यसलाई चाहिँ अब्जर्भसन अफ लिक्विडको लागि यसले कति लिक्विडहरूलाई चाहिँ आफूले लिन्छ भन्ने कुरो। पोरोसिटी भनेको बाहिरबाट कुनै होल छ जुन चाहिँ भित्रसम्म पुगेको छ क्र्याकिङहरूमा अथवा कुनै क्याभिटीहरूमा, त्यसको टेस्ट गरिन्छ र त्यसमा पनि भोल्टेज लेभल बढाउँदै जाइन्छ। मेनली चाहिँ के हुन्छ भने सुक्खा कन्डिसनमा त त्यसमा कुनै असर हुँदैन, इयर मात्रै हुन्छ। तर त्यसलाई हामीले पानीमा भिजाएर राख्यौँ 24 घन्टासम्म अथवा कुनै तपाईँको ओइलमा भिजाएर राख्यौँ, इम्प्युरिटीहरूमा भिजाएर राख्यौँ र चाहिँ हामीले फेरि भोल्टेज एप्लाई गऱ्यौँ भने त्यसको फ्ल्यास ओभर भोल्टेज अथवा ब्रेकडाउन भोल्टेज कतिसम्म पुग्छ भनेर पनि टेस्ट गर्न सक्छौँ। र यदि 50% फ्ल्यास ओभर भोल्टेज टेस्टमा चाहिँ हामीले त्यसलाई 50% फ्ल्यास ओभर भोल्टेज दियौँ, द्याट इज ओके भयो भने, त्यसमा कुनै खराबी देखिएन भने द्याट इज ओके टु युज भनेर हामी फेरि त्यसलाई राख्न सक्छौँ। एन्ड देयर आर नम्बर अफ टेस्टिङ प्रोसेसेस एन्ड हामी के को लागि टेस्ट गर्ने भन्ने कुराहरू आयो। र पावर फ्रिक्वेन्सीको एउटा टेस्ट हुन्छ एसीको केसमा होइन। अब ड्राई एन्ड वेट दुई किसिमको हुन्छ यसमा पनि। र अर्को हुन्छ तपाईँको इम्पल्स टेस्टहरू हुन्छ। पावर फ्रिक्वेन्सी जस्तो ट्रान्जिएन्ट टेस्टहरू हुन्छ। पावर फ्रिक्वेन्सीको एउटा टेस्ट हो, ट्रान्जिएन्ट फ्रिक्वेन्सीको अर्को टेस्ट हो। यो दुई किसिमको टेस्ट पनि हामी गर्न सक्छौँ। र जेनरली चाहिँ के छ भन्दाखेरि हाम्रो रियल फिल्डमा जस्तो किसिमको ट्रान्जिएन्ट फ्रिक्वेन्सीहरू डेभलप हुनसक्छ त्यही किसिमको चाहिँ हामीले सिमुलेसनमा राखेर यसलाई टेस्ट गर्नुपर्ने हुन्छ। र अर्को प्रकारको टेस्ट छ द्याट इज द रुटिन टेस्ट। रुटिन टेस्ट भनेको चाहिँ अन द फिल्ड, अन द साइट होइन। अब साइटमा जुन हाम्रो इन्सुलेटरहरू युज भइरहेको हुन्छ त्यसलाई टेस्ट गर्ने। हामीले एकपल्ट राखिसकेको इन्सुलेटरहरू बेला बेलामा रुटिनली टेस्ट गरिरहनुपर्छ, किनभने त्यहाँ कुनै क्र्याक छ कि कुनै डिस्टर्बेन्स छ कि। नर्मल भोल्टेजमा त त्यो अपरेट भइरहेकै छ, त ओभर भोल्टेजको कन्डिसनै आइसकेको छैन, तर त्यसले चाहिँ ओभर भोल्टेज विथस्ट्यान्ड गर्न सक्ने क्यापासिटी गुमाइसकेको छ। अहिले त फल्ट देखिएको छैन तर देखिन सक्ने सम्भावना छ भने त्यसलाई हामीले टेस्ट गरेर रिप्लेस गर्नुपर्ने हुन्छ। र यो रुटिन टेस्ट भनेको चाहिँ 6 महिनामा एकपल्ट टेस्ट गर्ने हो कि 3 महिनामा एकपल्ट गर्ने हो कि 1 वर्षमा एकपल्ट गर्ने हो कि, त्यो चाहिँ रुटिनली कर्मचारीहरूले अन द साइट गर्नुपर्ने हुन्छ। दिस इज द रुटिन टेस्ट एन्ड अल इन्सुलेटर्स सुड अन्डरगो रुटिन टेस्ट एज इट इज डन टु इन्स्योर द रिलायबिलिटी अफ द इन्डिभिजुअल टेस्ट अब्जेक्ट एन्ड क्वालिटी एन्ड कन्सिस्टेन्सी अफ द मेटेरियल युज इन देयर म्यानुफ्याक्चर। अब जेनरली के छ भने अन द साइट पनि हामी टेस्ट गर्न सक्छौँ। अब अन द साइट हामीलाई यदि एसी एभाइलेबल भएन भने जस्तो, किनभने पावर फ्रिक्वेन्सी अथवा पावर भोल्टेज जुन लाइन भोल्टेज छ त्यसैमा हामीले टेस्ट गर्नुपर्ने अवस्था चाहिँ नहुन पनि सक्छ, किनभने हाई भोल्टेजमा गएर हामी टेस्ट गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि त्यो अन द साइट पनि लाइन अफ गरेर अर्को भोल्टेज सोर्स डेभलप गरेर त्यसलाई हामीले टेस्ट गर्नुपर्ने हुन्छ। जस्तो एसीको ठाउँमा हामीले डिसी लगाएर पनि टेस्ट गर्छौँ। डिसीले पनि त्यो किसिमको एउटा सर्टेन टेस्ट अब्जर्भेसन अथवा टेस्टको कुनै भ्यालु चाहिँ दिएको हुन्छ, त्यसलाई हामीले ओके गर्न सक्छौँ। तर यसमा के भने छ, इट स्टार्ट्स विथ भेरी लो भोल्टेज द्याट इन्क्रिजेस अन्टिल फ्ल्यास ओभर अकर्स। वेन फ्ल्यास ओभर आर अकरिङ भेरी फ्यु सेकेन्ड्स द भोल्टेज इज हेल्ड स्टेडी फर द टोटल 5 minutes. This is a very standard test designed to check that the insulator does not sustain any damage. यसको एउटा मेथड हो। In conclusion, there are a lot of tests that can and need to be done on insulator to ensure that they perform well under a broad range of conditions that mimic the loads the insulator will experience in their lifespan. It is extremely important to test regularly so you know exactly how your insulators are performing. इन्सुलेटर कसरी पर्फर्म गरिरहेको छ भन्ने कुरोको चाहिँ एक्ज्याक्ट थाहा हुनको लागि रुटिन टेस्ट जरुरी हुन्छ। र हाम्रो पावर सिस्टम जुन पावर सिस्टम छ इन द कन्ट्री त्यसमा रुटिन टेस्ट हुन जरुरी छ, नभए किनभने कतिखेर इन्सुलेसन ब्रेकडाउन हुन्छ, क्र्याक हुन्छ र चाहिँ अफ हुन्छ भन्ने कुरोको ग्यारेन्टी हुँदैन यदि टेस्ट भएन भने। टेस्ट भइरहनु पर्यो र त्यसलाई चाहिँ हामीले
इन्सुलेटरहरूलाई रिप्लेस गरिरहनुपर्छ। अब मैले हिजो पनि भने कि एकपल्ट इन्सुलेटर राख्नुहुन्छ भने 15 वर्ष 20 वर्षको लागि राख्नुहुन्छ। अहिले पनि हेर्नुहोस् नेपालको 132 kV लाइन कहिले इन्स्टल भएको, कहिले त्यहाँ जडान भएको भन्दाखेरि यो त्यो जडान भएकै 15-20 वर्ष पुगिसक्यो। र यो नेपालभरिको लाइनको जति इन्सुलेटर युज भइरहेछ त्यो इन्सुलेटर सबै बदलिएको छ त छैन। अझै पनि जुन स्टार्टिङमा युज भएको थियो त्यो अझै पनि युज भइरहेछ। कतिपय ठाउँमा त टेस्ट पनि भएको छैन होला, त्यो काम गरिरहेकै छ। इन केस इन द फल्ट कन्डिसन, इम्पल्सको कन्डिसन, लाइटनिङ स्ट्राइकको कन्डिसन, ओभर भोल्टेजको कन्डिसनमा कुनै ब्रेक भयो होला, अनि त्यो ब्रेक भएको ठाउँमा रिप्लेस गर्यो होला। तर जुन ब्रेक भएन, जुन अलिक बलियो थियो ब्रेक भएन, त्यो अझै पनि काम गरिरहेकै छ। तर त्यसरी मात्रै होइन कि ओभरअल सबै इन्सुलेटरलाई कमसेकम वर्षमा एकपल्ट चाहिँ रुटिन टेस्ट गर्न जरुरी हुन्छ। त्यो महँगो पर्न जान्छ तर त्यसले चाहिँ रिलायबिलिटी बढाउँछ। र धेरै प्रकारको टेस्टहरू हुन्छ, तपाईहरुले किताबहरुमा पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ सिम्पल एउटा जेनरल टेस्टिङको प्रोसेसहरु हो, कस्तो प्रकारको टेस्ट गर्ने भन्ने। र यसमा छ ब्रेकडाउन टेस्टिङ मेथड। There are mainly 4 types of high voltage testing methods applied on high voltage equipment, and these are mainly 4 types of high voltage testing रहेछ। इक्विपमेन्टहरुमा हामीले टेस्ट गर्ने इन्सुलेटर पनि पर्छ, र इन्सुलेटर भनेको त तपाईको खाली टावरमा मात्रै हैन, धेरै ठाउँमा युज हुन्छ। र सबै इन्सुलेटरहरुलाई टेस्ट गर्नको लागि 4 प्रकारको टेस्टहरु युज गर्छौं हामी। जस्तो सस्टेन्ड लो फ्रिक्वेन्सी टेस्ट भयो, अर्को कन्स्ट्यान्ट डीसी टेस्ट भयो, अर्को हाई फ्रिक्वेन्सी टेस्ट भयो, अर्को सर्ज और इम्पल्स टेस्ट भयो। अब सस्टेन्ड लो फ्रिक्वेन्सी टेस्ट, हैन, दिस टेस्ट इज जेनरली डन एट पावर फ्रिक्वेन्सी इन नेपाल 50 हर्ट्ज, इन अमेरिका 60 हर्ट्ज। सस्टेन्ड लो फ्रिक्वेन्सी टेस्ट भनेको जुन पावर फ्रिक्वेन्सी छ त्यसैमा टेस्ट गर्नु। दिस इज द मोस्ट कमनली युज्ड हाई भोल्टेज टेस्ट carried on HV equipment. This test is carried out on a specimen of insulating material to determine and ensure dielectric strength, dielectric losses. अब इन्सुलेटर जुन हामी युज गरिरहेका छौं त्यसको डाइलेक्ट्रिक स्ट्रेन्थ एन्ड डाइलेक्ट्रिक लसेस अथवा लिकेज करेन्ट, त्यसमा कुनै लिकेज करेन्ट हुन्छ भने त्यसले इफेक्ट त देखाइरहेको हुँदैन, तर लिकेज करेन्ट हुन्छ भने त्यसलाई पनि टेस्ट गर्नु पर्यो। लिकेज करेन्टले त भोल्टेज ड्रप गरिरहेको हुन्छ नि, त्यो भोल्टेज ड्रप थाहा नहुन सक्छ, थोरै मात्रा भयो भने त्यसलाई पनि टेस्ट गर्नुपर्ने हुन्छ। र सस्टेन्ड लो फ्रिक्वेन्सी टेस्टको टेस्टिङ प्रोसिड्युर यहाँ तल दिएको छ र डायग्राम यो प्रकारको छ। के छ भन्दाखेरि ट्रान्सफर्मरको मदतले हामीले 200 kV सम्म स्टेप अप गर्यौं भोल्टेजलाई। त्यो भोल्टेजलाई हामीले टेस्ट डिभाइससँग राख्यौं। जुन डिभाइसलाई टेस्ट गर्नुपर्ने हो त्यसलाई हामीले सिरिजमा कनेक्सन गर्यौं र बीचमा चाहिँ हामीले 200 किलो ओमको के राख्यौं भन्दाखेरि रेजिस्टर राख्यौं। र त्यसरी रेजिस्टर राख्दाखेरि थोरै करेन्ट मात्रै टेस्ट डिभाइसमा गयो भनेपछि त्यो टेस्ट डिभाइस पनि ड्यामेज नहुने कन्डिसनले हामीले टेस्ट गरिरहेका छौं। र यो टेस्टमा चाहिँ के छ भन्दाखेरि द टेस्टिङ प्रोसिड्युर इज भेरी सिम्पल। हाई भोल्टेज इज एप्लाइड अक्रॉस द स्पेसिमेन अफ इन्सुलेटर or equipment under test by means of high voltage transformer. A resistor is connected with series with the transformer to limit the short circuit current. In the event of breakdown occurs in the device under test, the resistor is rated with as many ohms as the high voltage applied across the device under test. यहाँ दिएको छ रेजिस्टेन्स कति राख्ने भन्दाखेरि 1 ओम पर भोल्ट राख्ने। अब 200 kV मा 200 किलो ओम नै राखियो। That means the resistance must be rated 1 ohm per volt, and for example, अब यहाँ example दिएको छ हामीले माथि हेरिसक्यौं। So that during ultimate short circuit condition, the faulty current must be limited to 1 ampere. For this test, the power frequency high voltage is applied to the specimen or equipment under test for a long specific period to ensure the continuous high voltage withstanding capability of the device. This is the one test. And यसरी चाहिँ capability of the device हामीले चेक गर्न सक्छौं यो टेस्टबाट। यो टेस्ट भनेको सस्टेन्ड लो फ्रिक्वेन्सी टेस्ट हो। हाई भोल्टेज डीसी टेस्ट, डीसी को हाई भोल्टेज दिन्छौं। एन्ड दिस टेस्ट इज नर्मली एप्लिकेबल टु दोज इक्विपमेन्ट व्हिच आर युज्ड इन हाई भोल्टेज डीसी ट्रान्समिसन सिस्टम, बट दिस टेस्ट इज अल्सो एप्लिकेबल फर हाई भोल्टेज एसी इक्विपमेन्ट। अब एसी इक्विपमेन्टमा पनि हामी युज गर्न सक्छौं हैन। अनलाइन अन साइट टेस्ट गर्नु पर्यो भने
अब यहाँ के भनेको छ when high voltage AC testing is not possible. यदि पोसिबल छैन भने डीसीबाटै पनि हामी टेस्ट गर्न सक्छौँ ड्यू टु अनएभोइडेबल कन्डिसन. For example, mainly at site, after installation of equipment, it is quite difficult to arrange for high voltage alternating power as high voltage power transformer may not be available at the site. यदि हाई भोल्टेज ट्रान्सफर्मर हामीले साइटमा उपलब्ध गराउन सकेनौँ भने किनभने त्यसमा वाइन्डिङ धेरै टनको वाइन्डिङ हुन्छ, धेरै भारी हुन्छ, त्यो लान सकिने अवस्था नहोला. र लान सक्ने अवस्था भएन, गाह्रो भयो, ठाउँ अप्ठ्यारो छ भने चाहिँ हामीले त्यो समस्या हुन्छ र त्यसमा चाहिँ हामीले हाई भोल्टेज DC टेस्टिङ पनि गर्न सक्छौँ. इन सिचुएसन हाई भोल्टेज DC टेस्ट इज मोस्ट सुटेबल. अब इन हाई भोल्टेज डाइरेक्ट करेन्ट टेस्ट अफ AC इक्विपमेन्ट, direct voltage about 2 times of the normal rated voltage is applied across the equipment under test of 15 minutes to 1.5 hours. Although high voltage test, DC test is not complete substitute of high voltage AC test, but still it is applicable where HVAC test is not at all possible. That means अब अप्ठ्यारो हुन्छ किनभने हाई भोल्टेज लाइन भनेको सजिलो ठाउँबाट लगिएको हुँदैन, एकदम दूरदराज गाउँबाट लगिएको हुन्छ, पहाडको एकदमै कुना काप्चा एकदम डाँडा जङ्गलबाट लगिएको हुन्छ, जहाँ बाटो हुँदैन. किन अहिले पनि तपाईँहरू रोड साइड हेर्नुहुन्छ, यदि तपाईँले हाई भोल्टेज लाइन कहाँबाट लगिरहेछ भन्यो भने बस्तीबाट लगिएको हुँदैन, यो खेतको बिचबाट, जङ्गलको बिचबाट, पहाडको पनि अप्ठ्यारो ठाउँबाट लगिएको हुन्छ. र त्यहाँ टेस्ट गर्नु पर्यो भने हामीलाई AC उपलब्ध नहुन सक्छ. त्यसले गर्दाखेरि DC भयो भने चाहिँ उपलब्ध हुन्छ, DC हल्का हुन्छ, लान सकिने अवस्था हुन्छ भने चाहिँ डीसीबाट गरिन्छ. AC टेस्ट नै डीसीबाट गरिने भन्ने कुरो हो यो. र हाई फ्रिक्वेन्सी टेस्ट, the insulator used at high voltage transmission system may be subjected to breakdown or flashover during high frequency disturbances. The high frequency disturbances occur in the HV system due to switching operation or any other external causes. That is the transient over voltage जुन छ त्यसले हुने जुन हाई फ्रिक्वेन्सी डिस्टर्बेन्सेस छ त्यो कन्डिसनमा चाहिँ त्यो फ्रिक्वेन्सीहरूको विथस्ट्यान्ड लेभल छ कि छैन इन्सुलेटरमा भनेर चेक गर्नलाई चाहिँ हाई फ्रिक्वेन्सी टेस्ट युज गर्छौँ. र हाई फ्रिक्वेन्सी इन पावर मे कज फेलर अफ इन्सुलेटर इभन एट कम्पेरेटिभली लो भोल्टेज ड्यु टु हाई डाइलेक्ट्रिक लस एन्ड हिटिङ. होइन, अब डाइलेक्ट्रिक लस र हिटिङको कारणले यो फेलर हुन्छ. र यसमा के भनिएको छ भन्दाखेरि अब यहाँ हामी यसमा जाउँ. इट इज फाउन्ड द डाइलेक्ट्रिक लस for every cycle of the power is nearly constant, so at high frequency the dielectric loss per second becomes much higher than that of normal power frequency. This fact, the large dielectric loss causes excessive heating of the insulator. Excessive heating ultimately results to the insulation failure, maybe by blasting of insulator. So to ensure this high frequency voltage withstanding capacity, high frequency test is carried out on high voltage equipment. होइन, अब हाई भोल्टेजले हुने हाई फ्रिक्वेन्सीले हुने जुन इफेक्टहरू छ, हिटिङ हुने अनि ब्लास्ट गर्ने इन्सुलेटरलाई, त्यसलाई पनि टेस्ट गर्नुपर्ने जरुरी हुन्छ. त्यसको विथस्ट्यान्ड लेभल ठिक छ कि छैन, इन द क्राइटेरिया छ कि छैन भनेर चाहिँ टेस्ट गर्छौँ इन हाई फ्रिक्वेन्सी. अब हाई फ्रिक्वेन्सी हामी प्रोभाइड गर्छौँ इन्सुलेटरमा र त्यसले विथस्ट्यान्ड गर्न सक्यो भने द्याट इज ओके, गर्न सकेन भने द्याट इज फेलर. सर्ज टेस्ट, त्यसरी नै सर्जहरू पनि हामी टेस्ट गर्छौँ र इम्पल्स टेस्टहरू पनि गर्छौँ. देयर मे बी ग्रेट इन्फ्लुएन्स अफ द सर्ज अर लाइटिङ on the transmission line to break down the transmission insulator. Surge tests are very high or high voltage tests carried out for investigating the influences of surges or lightning on the transmission equipment. र यसको लागि अब सर्ज टेस्ट पनि गरिन्छ भन्यो. अब यसमा भोल्टेज एन्ड टाइम सम्मको जुन भने मैले 1/50 र हाम्रो अस्ति नै पनि हेरेको थियौँ हामीले 2.5/40 होइन, त्यो रेन्जमा चाहिँ जेनरली हामी पाउँछौँ ट्रान्समिसन लाइनहरूमा. र त्योभन्दा अलिकति ग्रेटर भ्यालुमा हामीले इन्सुलेसनलाई राख्नुपर्ने हुन्छ विथस्ट्यान्ड लेभल मेन्टेन गर्नको लागि. र त्यसलाई हामीले एरेन्ज गरेर त्यो चाहिँ आर्टिफिसियली प्रोभाइड गरेर सिमुलेसनमा इन्सुलेटरको ब्रेकडाउन भोल्टेज टेस्ट गर्छौँ हामी, सर्ज एप्लाई गर्छौँ. यसमा के भनिएको छ, during traveling of this wave, high voltage stress occurred on the insulator, due to which violent rupture of the insulator is often caused. So proper investigation of the insulator and insulating parts of the high voltage equipment should be done properly by high voltage testing.
गर्नुपर्छ, यो जरुरी छ तपाईहरुलाई। अब के तपाईले इन्काउन्टर गर्नुभयो अहिलेसम्म पढ्दाखेरि, के समस्याहरू इन्काउन्टर गर्नुभयो त्यो सबैको टेस्टिङ गर्नुपर्छ। ओभर भोल्टेजको धेरै प्रकारहरू थियो, ट्राभलिङ सर्जहरू थियो, लाइटनिङ थियो, स्विचिङ थियो, टेम्पोररी थियो, सबैलाई तपाईले टेस्ट गर्नुपर्छ। त्यहाँको इक्विपमेन्टहरू, डिभाइसहरूको इन्सुलेटरहरूले चाहिँ विथस्ट्यान्ड गर्न सक्छ कि सक्दैन भनेर त्यो पनि टेस्ट गर्नु पर्यो। र इन्सुलेटर कोअर्डिनेसनमा यदि तपाईले प्रोटेक्टिभ डिभाइस राख्नुहुन्छ भने प्रोटेक्टिभ डिभाइसले पनि प्रपर काम गर्छ कि गर्दैन भनेर त्यसको पनि टेस्टिङ गर्नुपर्ने हुन्छ। र यो दुई कन्डक्टरको बिचको इयरको इन्सुलेसन पर्याप्त छ कि छैन, अथवा हामीले स्पेसिङ बढाउनु पर्ने हो कि हैन। अब इलेक्ट्रोस्ट्याटिक फिल्ड डेभलप गर्नलाई चाहिँ कन्डक्टर टु ग्राउन्डमा कुनै सब्स्टान्स छ भने त्यसको इलेक्ट्रोस्ट्याटिक फिल्ड कति डेभलप हुन्छ त्योलाई पनि टेस्ट गर्नुपर्ने हुन्छ। र यो सबै टेस्टिङ चाहिँ हाई भोल्टेजमा हुने जति पनि हाम्रो प्यारामिटर आएको थियो, कन्डिसनहरू आएको थियो, सबैलाई टेस्ट गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ मेजरमेन्ट गर्ने हामी हाई भोल्टेज एसीलाई कसरी मेजरमेन्ट गर्छौँ, इम्पल्सलाई कसरी मेजरमेन्ट गर्छौँ, सर्जलाई कसरी मेजरमेन्ट गर्छौँ, यो कुराहरू हो। डीसीको कुरा पनि आयो त्यसमा सँगसँगै, र इम्पल्सहरू आयो, ट्रान्जिएन्टहरू आयो, ट्राभलिङ सर्जहरू आयो, र मेजरमेन्ट कसरी गर्ने भन्ने कुरा आयो। यसमा चाहिँ मेजरमेन्टको प्रोसेस दिएको छ, हाई भोल्टेज मेजरिङ टेक्निक्समा यहाँ तपाईँहरूलाई दिएको छ। जेनरली टाइप्स अफ भोल्टेज, यदि डीसी भोल्टेज हो हाई भोल्टेजमा भने त्यसको टेक्निक्स चाहिँ के हुन्छ भन्दाखेरि, डीसी भोल्टेज मेजर गर्नको लागि सिरिज रेजिस्टेन्स माइक्रो एमिटर यो डिभाइस युज गर्नुपर्छ। डीसी भोल्टेज हामी टेस्ट गर्छौँ हाई भोल्टेजमा भने रेजिस्टेन्स पोटेन्शियल डिभाइडर पनि युज गर्न सक्छौँ, अझ जेनेरेटिङ भोल्ट मिटर पनि युज गर्न सक्छौँ इन द केस अफ डीसी भोल्टेज। एन्ड इन द केस अफ एसी भोल्टेजमा सिरिज इम्पिडेन्स एमिटर युज गर्छौँ, पोटेन्शियल डिभाइडर युज गर्छौँ, रेजिस्टेन्स और क्यापासिटिभ टाइप दुई किसिमको छ यसमा, र पोटेन्शियल ट्रान्सफर्मर युज गर्छौँ, इलेक्ट्रोम्याग्नेटिक और क्यापासिटिभ भोल्टमिटर टाइप हैन, दुई किसिमको हुनसक्छ यसमा। र अर्को छ इलेक्ट्रोस्ट्याटिक भोल्टमिटर टाइप, र अर्को चाहिँ स्पेयर ग्याप। अब यो डिफ्रेन्ट टाइप अफ इन्स्ट्रुमेन्ट छ यसमा, जुन एसी भोल्टेज एट द पावर फ्रिक्वेन्सी हैन, नर्मल फ्रिक्वेन्सीको यदि एसी भोल्टेजलाई हामीले मेजरमेन्ट गर्नु पर्यो भने। अब इम्पल्सको लागि चाहिँ एसी हाई फ्रिक्वेन्सी भोल्टेजेस और इम्पल्स भोल्टेजेस एन्ड अदर ऱ्यापिडली चेन्जिङ भोल्टेजेस, त्यसको लागि चाहिँ हामीले युज गर्ने हो पोटेन्शियल डिभाइडर विथ द क्याथोड रे ओसिलोग्राफ हो त्यो, रेसिस्टिभ और क्यापासिटिभ डिभाइडर। म दिन्छु एकदम। Okay, and AC high frequency voltages, impulse voltages and other rapidly changing voltages, यो तीनटाको लागि हामीले यो दिएको डिभाइसहरू युज गर्नुपर्ने हुन्छ मेजरमेन्टको लागि। एन्ड हाई करेन्ट, अब करेन्टको लागि के गर्छौँ त हामी, करेन्ट मेजरमेन्ट गर्नको लागि, डाइरेक्ट करेन्ट मेजरमेन्ट गर्नको लागि रेजिस्टिभ सन्ट्स विथ मिली एमिटर एन्ड हल इफेक्ट जेनेरेटर्स और म्याग्नेटिक लिङ्क्स, तीनटा मेथड युज गर्छौँ। एन्ड अल्टरनेटिङ करेन्टको लागि रेसिस्टिभ सन्ट्स, इलेक्ट्रोम्याग्नेटिक करेन्ट ट्रान्सफर्मर, अल्टरनेटिङ करेन्टको लागि पावर फ्रिक्वेन्सीमा, र इम्पल्स करेन्टको लागि अथवा ऱ्यापिडली चेन्जिङ करेन्टको लागि हामी युज गर्छौँ रेसिस्टिभ सन्ट्स, म्याग्नेटिक पोटेन्सियोमिटर्स और रोगोस्की कोइल्स पनि भनियो यसलाई, एन्ड म्याग्नेटिक लिङ्क्स एन्ड हल इफेक्ट जेनेरेटर्स। एन्ड दिज आर द नम्बर अफ टेक्निक्स टु फाइन्ड आउट AC as well as DC current and voltage. And in the first, there is series resistance microammeter. अब यो कस्तो टाइपको हुन्छ भन्ने कुरा है, नर्मल हुन्छ। यसमा हामीले के कुनै एक्सप्लेनेसन, त्यसको खास बिग एक्सप्लेनेसन केही पनि छैन। सेरिज रेजिस्टेन्स माइक्रोएमिटर भनेर तपाईले यसको हेडिङबाटै बुझिसक्नुभयो। रेजिस्टेन्सलाई सेरिजमा राखिन्छ केसँग भन्दाखेरि एमिटरसँग। त्यो एमिटरले के मेजर गर्छ भन्दाखेरि माइक्रो एम्पियर मेजर गर्छ, त्यति नै हो कुरो। र रेजिस्टेन्स छ र करेन्टको भ्यालु छ, रेजिस्टेन्स र करेन्टको भ्यालु छ भने दुईटैको मल्टिप्लिकेसनले के निक्लियो भन्दाखेरि भोल्टेज। त भोल्टेज नै हामीले जहाँको टेस्ट गरिरहेछौँ त्यहीँको हो, यसको कुरो त्यति नै हो। र यसलाई हामीले डायग्राममा जाउँ, यसमा सिम्पल छ, केही छैन। रेजिस्टेन्स राख्यो हामीले सेरिजमा कुनसँग, माइक्रो एमिटरसँग। माइक्रो एमिटरले माइक्रो एम्पियरमा भ्यालु दिन्छ, रेजिस्टेन्सको भ्यालु हामीलाई
हामीले राखेकै हो भने दुईटाको मल्टिप्लिकेसन गर्यौं भोल्टेज हामीले फाइन्ड आउट गर्यौं यो इन द केस अफ डीसी भोल्टेज एन्ड प्रोटेक्टेड डिभाइस भनेको इन द केस अफ फल्ट हैन यदि रेजिस्टेन्स आर कुनै इम्पल्सको कारणले ब्रेक भयो र हाई करेन्ट फ्लो भयो भने एमिटर ड्यामेज नहोस् भनेर प्रोटेक्टेड डिभाइस राखेको यो प्रोटेक्टेड डिभाइसको चाहिँ मेजरमेन्टमा काम छैन प्रोटेक्सनमा चाहिँ काम छ र प्रोटेक्टेड डिभाइस त्यसको लागि मात्रै राखिएको हो र त्यसैको यो एक्सप्लेनेसन हो अब माथिकै तपाईको यो रिलेसनबाटै भनिहाले नि V = IR भन्ने नि त्यति नै हो V छ I छ V = I छ R छ यसरी हाई भोल्टेज DC फाइन्ड आउट गर्न सक्छौं तर यसमा के भनियो भन्दाखेरि अलिकति यहाँनिर एक्सप्लेनेसन छ यसो लास्ट एक्सप्लेनेसन हेरौँ हामी युजुअली अ कार्बन एलोय विथ टेम्परेचर कोएफिसिएन्ट लेस देन कति हो डिग्री सेन्टिग्रेड हो कि कार्बन इज अदर मेटालिक फिल्म रेसिस्टर्स आर युज्ड हैन अब युजुअली कार्बन एलोय विथ टेम्परेचर कोएफिसिएन्ट भन्छ यो रेजिस्टेन्सको लागि हो हैन रेजिस्टेन्सहरु चाहिँ हटपट ड्यामेज नहोस् हाई भोल्टेजमा भन्ने किसिमको कुरो हो यो एन्ड रेजिस्टेन्स चेन built with ±1% carbon resistors located in the airtight transformer oil filled PVC tube and 100 kV operation had very good temperature stability. टेम्परेचरलाई स्टेबिलिटी गर्नलाई स्पेशल एरेन्जमेन्ट राख्नुपर्ने हुन्छ र यसमा चाहिँ के भनिएको छ लिमिटेसन इन द सेरिज रेजिस्टेन्सको सर्टेन लिमिटेसन छ त्यसलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ पावर डिसिपेसन एन्ड सोर्स लोडिङ टेम्परेचर इफेक्ट एन्ड लङ टाइम स्टेबिलिटी भोल्टेज डिपेन्डेन्स अफ रेसिस्टिभ एलिमेन्ट्स एन्ड सेन्सिटिभिटी टु मेकानिकल स्ट्रेस धेरै कुराहरुमा ख्याल राख्नुपर्ने हुन्छ रेजिस्टेन्स किनभने हाई रेजिस्टेन्स हामीले राखेको हो धेरै हाई रेजिस्टेन्स हो धेरै हाई रेजिस्टेन्स र हाई भोल्टेजमा हामी युज गर्दैछौँ भने पक्कै पनि त्यहाँनिर हिटिङ इफेक्ट हुन सक्छ र हिटिङ इफेक्टको कारणले रेजिस्टेन्सहरु ड्यामेज हुन सक्छ र त्यो कुरालाई चाहिँ हामीले अलिकति विचार गर्नुपर्ने हुन्छ सेरिज रेजिस्टेन्स मिटर्स आर बिल्ड फर 500 kV DC 500 kV सम्मको लागि यो बिल्ड गरिएको एन्ड विथ एक्युरेसी बेटर देन 0.2% 0.2% भन्दा बेटर एक्युरेसीको हुन्छ यसमा इरर त्यति धेरै हुँदैन एन्ड रेजिस्टेन्स पोटेन्शियल डिभाइडर अर्को किसिमको छ यसमा पनि सेम टाइप हो डायग्रामबाट तपाईहरुले बुझ्नुहुन्छ अब यसमा के छ भन्दाखेरि इलेक्ट्रोस्ट्याटिक भोल्टमिटर राखियो P भनेको चाहिँ प्रोटेक्टिभ डिभाइस हो त्यसको खासमा मेजरमेन्टमा काम छैन त्यो चाहिँ प्रोटेक्सनको लागि हो इन केस अफ फल्ट इलेक्ट्रोस्ट्याटिक भोल्टमिटर बिग्रिनु भन्दा पहिला प्रोटेक्टिभ डिभाइसबाट करेन्ट फ्लो होस् भनेर P राखिएको हो र यसमा पार्ट छ तीनवटा एउटा छ R1 अर्को छ R2 अर्को छ ESB र R2 चाहिँ प्यारलली राखिएको छ र दुईटैको सिरिजमा चाहिँ R1 राखिएको छ यसबाट के निस्किन्छ भन्दा ESB बाट भोल्ट निस्क्यो दैट भोल्ट इज V2 त्यो V2 भोल्ट के को हो भन्दाखेरि दैट भोल्ट इज द भोल्टेज ड्रप अफ R2 कै भोल्टेज ड्रप हो ESB को रिडिङ हैन ESB भनेको V2 हो V2 भनेको R2 को भोल्टेज ड्रप हो हैन R2 कै भोल्टेज ड्रपलाई चाहिँ ESB बाट मेजर गरिरहेछ भनेपछि अब R1 दिएको छ स्पेशली त्यसको भ्यालु हामीलाई थाहा छ भन्दाखेरि अब टोटल भोल्टेज फाइन्ड आउट गर्नु पर्यो भने भोल्टेज डिभाइडेड रुलबाट हामी निकाल्न सक्छौं त्यसरी नै यहाँ दिएको छ रिलेसन जस्तो रेजिस्टेन्स पोटेन्शियल डिभाइडर विथ द इलेक्ट्रोस्ट्याटिक भोल्टमिटर एन्ड प्रोटेक्टिभ डिभाइस चाहिँ इलेक्ट्रोस्ट्याटिक भोल्टमिटर छ एन्ड इन दिस केस द रिलेसन इज द हाई भोल्टेज म्याग्निट्युड इज गिभन बाइ यहाँ दिएको चाहिँ अब यो रिलेसनलाई बुझ्नुस् R1 + R2 डिभाइडेड बाइ R2 इन्टु ओभरअल इन्टु V2 हैन V2 भनेको चाहिँ R2 को भोल्टेज ड्रप हो जुन मिटरले देखाएको छ अब यसमा यो चाहिँ भोल्टेज डिभाइडेड रुलबाट फाइन्ड आउट गरियो भोल्टेज एट द सर्किट R1 को पनि भोल्टेज ड्रप हो तर ओभरअल भोल्टेज चाहिँ हाई भोल्टेज म्याग्निट्युड इज गिभन बाइ भनेछ एन्ड विथ सडन चेन्ज इन भोल्टेज such as the switching operation, flashover or test voltage or short circuit, flashover or damage any may occur to the yes. Excuse me, sir. Yes. Sir, यो के रे voltage divider rule भन्नु भएको नि सर यो R1 + R2 माथि नै हो कि तल होला त सर voltage divider rule भयो त यो रिलेसन चाहिँ R2 divided by R1 plus R2 हुन्छ हैन R2 चाहिँ होला हजुर सर हो सरी करेन्ट डिभाइडेड रुल जस्तै त हो नि यो पनि भोल्टेज डिभाइडेड रुलमा यो आयो एकछिन ल म हेर्दै चाहिँ अलिकति त्यो मिस्टेक हुन सक्छ
अब यसमा के छ भने नि हाई भोल्टेज म्याग्निट्युड इज गिभन बाई भनेर त्यति नै दिएको छ, सायद जस्ताको तस्तै सारेको हुन सक्छ। तर यसमा जस्तो R2 को भोल्टेज दियो, R1 को भोल्टेज दियो भनेपछि R1 को भोल्टेज ड्रप प्लस R2 को भोल्टेज ड्रप इक्वल्स टु V हुनुपर्ने हैन र। V इज इक्वल टु V1 प्लस V2 हुनुपर्ने। V2 हामीलाई थाहा छ भने हामीले V1 निकाल्नलाई भोल्टेज डिभाइडेड रुल लगाउँछौँ। V1 माइनस V इज इक्वल टु के हो त भन्दाखेरि V1 प्लस V2। V1 प्लस V2 गर्दाखेरिको रिलेसन हो कि यो, किन V1 पनि इन टर्म्स अफ V2 छ, अर्को त V2 छँदैछ। त्यसो गर्दाखेरि चाहिँ यो रिलेसन आउने हो कि, किनभने मैले यसमा चेन्ज देखिनँ के, यहाँनिर रिलेसन चेन्ज देखिनँ। यसलाई कसरी बुझ्नुहोस् भने नि यो हाई भोल्टेज भनेर डाइरेक्ट राखेको छ क्या रिलेसन, यसलाई कुनै सिम्प्लिफाई नै गरेको छैन। एकछिन म सिम्प्लिफाई गरिदिन्छु। जस्तो मानौँ कि टोटल भोल्टेज V इज इक्वल टु V1 प्लस V2 भयो। अब भोल्टेज डिभाइडेड रुलबाट V1 भनेको R2 डिभाइडेड बाई R1 प्लस R2 भयो इन्टु V2 भयो। यसमा प्लस V2 पनि आयो र यसरी आउँदाखेरि R1 प्लस R2 तल आयो एन्ड V2 R2 आयो प्लस V1 V2 R1 प्लस V2 R2 डिभाइडेड बाई R1 प्लस R2 गर्दाखेरि V2 तिनटै V2 छ, V2 भइहाल्यो। सक्नु एकछिन यो हुन लागिरहेछ है। V2 आयो, V2 यो अझै V2 त तिनटैको V2 भयो। 2R2 प्लस R1 डिभाइडेड बाई R1 प्लस R2। यसो गर्दाखेरि सक्ने अलिकति अल्टर छ यो। यसमा चाहिँ कस्तो रिलेसन देखियो भने नि R1 प्लस R2 भएको ठाउँमा चाहिँ R1 प्लस 2R2 डिभाइडेड बाई R1 प्लस R2 त्यो देखिएको छ सिम्प्लिफाई गर्दाखेरि। यसलाई दुई तिनवटा रेफरेन्स चाहिँ हेर्नुपर्छ किन यो दियो भन्ने कुरोको एक्ज्याक्ट भएन है। यसको एक्ज्याक्ट भ्यालु चाहिँ कस्तो छ भन्दाखेरि 2R2 प्लस R1 अथवा R1 प्लस 2R2 डिभाइडेड बाई R1 प्लस R2 इन्टु ओभरअल V2। त्यो चाहिँ एक्ज्याक्ट हाई भोल्टेज म्याग्निट्युड को रिलेसन देखिएको छ सिम्प्लिफाई गर्दाखेरि है, भोल्टेज डिभाइडेड रुलबाट। अब यसलाई तपाईले हजुर मिस्टेक त नहोला हैन सर? यो मिस्टेक हुन पनि सक्छ है, म एक्युरेटली भन्न सक्दिनँ है। यो मैले सिम्प्लिफाई गर्दाखेरि चाहिँ अर्कै आएको छ। अब यसमा रिफ्रेन्स समेत हेर्दाखेरि चाहिँ यही देखिएको क्या अर्कोमा पनि। ठिकै छ, यसमा कुनै अल्टर रहेछ, यदि यो मिस्टेक रहेछ भने म तपाईँहरूलाई पठाइदिन्छु है, मेसेन्जरमै पठाइदिन्छु। सही छ भने पनि म देखाइदिन्छु, यदि गल्ती हो रहेछ, यदि यसको सही भ्यालु के हो भन्ने कुरो म मेसेन्जरमा देखाइदिउँला। सायद यो रिफ्रेन्स पनि रिफ्रेन्सबाटै यो लेखेको भएको हुनाले मैले फेला पार्न नसकेको होला। म अर्को हेर्छु बुकमा है त। र यसमा के भनिएको छ ल, विथ सडन चेन्जेस इन भोल्टेज सच स्विचिङ अपरेसन। अब यसमा के छ भन्दाखेरि यहाँ के भनियो भन्दाखेरि त्यो स्ट्रे क्यापासिटेन्सको कारणले केही नै ड्यामेज हुन सक्छ भनेर भनिएको छ हैन। सर्ट सर्किट करेन्टहरुमा त धेरै स्ट्रे भोल्टेज त अब ट्र्याप भएको हुनसक्छ, क्यापासिटेन्स त्यसले चाहिँ ड्यामेज हुन्छ भनेर चाहिँ त्यसलाई के गरिएको छ भन्दाखेरि भोल्टेज कन्ट्रोलिङ क्यापासिटर आर कनेक्टेड एक्रस द एलिमेन्ट, त्यो चाहिँ ग्राउन्डेड हुन्छ र जति पनि चार्ज छ ट्र्याप भएको त्यसलाई चाहिँ ग्राउन्ड गर्नलाई मद्दत गर्छ र ट्र्याप चार्जहरू चाहिँ हट्छ र ड्यामेज हुनबाट बच्छ भनेर यसको स्पेशल एरेन्जमेन्ट राखिएको छ। जस्तो यो किसिमको रेजिस्टेन्समा चाहिँ बीचमा क्यापासिटेन्सहरू युज गरिएको छ। Series resistor with parallel capacitor for potential linearization for transient voltages। यो स्पेशल एरेन्जमेन्ट राखिएको छ यो उसमा। यो DC को हो, यो यहाँसम्म DC को हो। त्यसपछि AC को आउनुस्। अब AC को पनि सिम्पली के छ, इन्स्ट्रुमेन्टहरु नै छ। इन्स्ट्रुमेन्टहरु भनेको यो सिम्पली इन्स्ट्रुमेन्ट यो इन्स्ट्रुमेन्टलाई के इन्स्ट्रुमेन्ट भन्यो भन्दा सिरिज इम्पिडेन्स माइक्रो एमिटर, अहिले जस्तै हो, सेम अहिलेको जस्तै। अब यसमा
simplified lumped parameter equivalent circuit of a high ohmic resistance R. And L is the residual inductance and C is the residual capacitance. र यसलाई चाहिँ इम्पिडेन्सबाट चाहिँ हामीले क्याल्कुलेट गर्छौँ। जस्तो इम्पिडेन्स इज इक्वल टु के भयो आर डिभाइड बाई आर मल्टिप्लाइड बाई 1 + j omega L divided by R minus omega CR. If WL and WC are small compared to R, to condition and the total phase angle is पनि दिएको छ, and this can be made 0 and independent of frequency if L divided by C is equal to R square. For extended and large dimension resistor, this equivalent circuit is not valid and each elemental resistor has to be approximately with this equivalent circuit. अब यसमा के भनेछ भने यसको खासमा सर्किट एरेन्जमेन्ट चाहिँ यस्तो किसिमको हुन्छ। मल्टिपल रेजिस्टरहरू राखियो र यसमा चाहिँ एक्सटेन्डेड सिरिज रेजिस्टेन्स विथ इन्डक्टेन्स नेग्लेक्टेड। अब इन्डक्टेन्सलाई नेग्लेक्ट गरेर एक्सटेन्डेड सिरिज रेजिस्टेन्सको टर्ममा पनि राखियो। त्यसमा चाहिँ स्ट्रे क्यापेसिटेन्स टु द ग्राउन्ड एन्ड वाइन्डिङ क्यापेसिटेन्स भन्ने दुई किसिमको क्यापेसिटिभ कन्डिसन राखेको छ। र इम्पिडेन्स त्यसको भ्यालु फाइन्ड आउट गर्ने इम्पिडेन्स हामीलाई थाहा हुन्छ र हामीले माइक्रो एमिटर युज गर्छौँ। र माइक्रो एमिटर किन इम्पिडेन्सले त भोल्टेज ड्रप गरिदिइसकेको हुन्छ, एमिटर करेन्ट धेरै कम फ्लो भएको हुन्छ टु द ग्राउन्ड, र इम्पिडेन्स र करेन्टलाई मल्टिप्लाई गरेपछि हाम्रो भोल्टेज फाइन्ड आउट गर्न सक्छौँ। द्याट इज द भ्यालु अफ हाई भोल्टेज। यसमा प्रोटेक्टिभ डिभाइस देखाएको छैन र प्रोटेक्टिभ डिभाइस राख्नु जरुरी छ एक्रस द एमिटर। नदेखाए पनि त्यो जरुरी हुन्छ, अघि डिसीमा राखे जस्तो यसमा पनि राख्नुपर्ने हुन्छ। एन्ड अर्को कन्डिसन छ सिरिज रेजिस्टेन्स विथ गार्ड एन्ड ट्युनिङ रेजिस्टेन्सेस। ट्युनिङ रेजिस्टेन्सहरू पनि राखिन्छ। यहाँ ट्युनिङ रेजिस्टेन्स दिएको छ, यहाँ आरए इज द ट्युनिङ रेजिस्टेन्स र यसको एक्सप्लेनेसन यहाँ छ तपाईको। यसमा एक्सप्लेनेसन रहेको छ, माथि नै दिएको छ एक्सप्लेनेसन। र यसको पनि तपाईको फर्मुला पनि दिएको छैन। फर्मुला भने के हो भन्दाखेरि V इज इक्वल टु आइजेड हो। जेड छ टोटल क्यापासिटेन्स टोटल इम्पिडेन्स एन्ड आई भनेको मिटरबाट फाइन्ड आउट हुन्छ र V इज इक्वल टु आइजेड। यसको रिलेसन त्यही हो माथि डिसीको जस्तै। सिरिज क्यापासिटेन्स भोल्ट मिटर अर्को टाइपको छ। यसको पनि अब डायग्राम यो टाइपको छ। प्रोटेक्टिभ ग्याप दिएको छ, यसमा प्रोटेक्टिभ डिभाइस दिएको छ। यसमा पनि करेन्ट छ र सिरिजमा क्यापासिटेन्स छ। सिरिज क्यापासिटेन्स विथ अ मिलिएमिटर युज छ यसमा फर मेजरमेन्ट अफ हाई एसी भोल्टेजेस। सिम्पल छ यो पनि। क्यापासिटेन्स अफ द सिरिज क्यापासिटर एन्ड एङ्गुलर बेल्ट फ्रिक्वेन्सी एन्ड भोल्टेज एसी एप्लाइड। र यसमा V इज इक्वल अब जस्तो भनौँ न, यसमा के भन्छ इफ द एसी भोल्टेज कन्टेन्स हार्मोनिक्स erode due to the changes in series impedance occurs, the RMS value of the voltage V with harmonics is given by भनेर different harmonics को different भ्यालुहरु रुट मिन स्क्वायरमा राखिएको छ। स्क्वायर रुटमा पहिला स्क्वायर गर्यो, त्यसपछि समेसन गर्यो, त्यसपछि रुटमा राख्यो। एन्ड V1 to N represent the RMS value of the fundamental second and nth harmonics and current due to these harmonics are current due to harmonics पनि दिएको छ यसमा। र I is equal to total and with the 10% fifth harmonic only the current is 11.2% higher and hence the error is 11.2% in the voltage measurement. This method is not recommended when AC voltage are not pure sinusoidal waves but contains considerably harmonics. Series capacitance voltmeter were used with cascade transformer for measuring RMS values up to 1000 kV. 1000 kV सम्म यसको मेजरमेन्ट हुन्छ। र प्युर साइनोसोइडल भएको कन्डिसनमा मात्रै यसलाई युज गरिन्छ। र अर्को चाहिँ इलेक्ट्रोस्ट्याटिक भोल्टमिटर। इलेक्ट्रोस्ट्याटिक भोल्टमिटर टाइप इन्स्ट्रुमेन्ट फर द हाई भोल्टेज मेजरमेन्ट। अब यसको पनि डायग्राम यहाँ छ। यो लाइट सोर्स पनि छ, यसमा स्केल छ, लाइट सोर्स छ, एब्सोल्युट इलेक्ट्रोस्ट्याटिक भोल्टमिटर। र अब यसमा चाहिँ इलेक्ट्रोस्ट्याटिक भोल्टमिटरले कसरी काम गर्छ भन्ने कुराहरु तपाईले थाहा पाउनुपर्छ। र यसमा इलेक्ट्रोस्ट्याटिक फिल्ड इलेक्ट्रिक फोर्स पहिला दियो, फोर्स इज इक्वल टु अब यसमा माइनस डेल WS डिवाइड बाइ
डेल एस अब यसमा के भ्यालु हो भन्ने कुरो यहाँ दिएको छ जस्तो डब्ल्युएस चाहिँ वर्क डन इन डिस्प्लेसिङ अ प्लेट हैन प्लेट डिस्प्लेस गर्ने किनभने इलेक्ट्रोस्ट्याटिक भोल्टमिटरमा के हुन्छ प्लेट डिस्प्लेसमेन्ट हुन्छ प्लेट डिस्प्लेसमेन्टबाटै त्यसको मेजरमेन्ट हुन्छ भोल्टेजको and B is the applied voltage between plates, C is the capacitance between plates, A is the area cross section of the plates, and S is the separation between the plates, and epsilon naught is the permittivity of the medium, and WS is the work done in the displacing of plate. भनेपछि अब वर्क डनको यहाँ रिलेसन दिएको छ माथि हाफ V स्क्वायर डेल C with respect to S. S भनेको separation between the plates. And when one of the electrodes is free or moved, the force on the plate can be measured by controlling it by the spring or balancing it with the counterweight. For high voltage measurement, a small displacement of one of the electrode by a fraction of the millimeter to a few millimeter is usually sufficient for voltage measurement. The displacement of parallel plate, एउटा फिक्स भयो अर्को parallel plate छ हाई भोल्टेज एप्लाई भएर त्यसले कति डिस्प्लेस गर्यो आपसमा हैन अब त्यसको मेजरमेन्ट हो यो खासमा डिस्प्लेसमेन्टको मेजरमेन्ट हो इलेक्ट्रोस्ट्याटिक भोल्टमिटर त्यसरी नै मेजर गरिन्छ र डिस्प्लेसमेन्ट अफ प्लेटबाट चाहिँ हाई भोल्टेज मेजरमेन्ट गर्न सकिन्छ अब त्यसलाई चाहिँ स्केलमा राखेर कति डिस्प्लेस भयो कति डिस्प्लेस हुँदाखेरि कति भोल्टेज हुन्छ भन्ने कुराहरू त्यसमा देखिने हो जस्तो अघिको डायग्राम थियो नि डायग्राम माथि छ कि तल छ अब यसमा के छ नि स्केल छ नि स्केल यो स्केल चाहिँ डिस्प्लेस अब यो प्लेट जति डिस्प्लेस भयो नि त्यति नै यो स्केलमा चाहिँ मेजरमेन्ट देखा पर्छ लाइट सोर्स भयो या मिरर भयो हैन लाइट सोर्स मिरर अब यो जुन प्लेट डिस्प्लेस भयो आपसमा हल्लियो तल गयो माथि गयो भोल्टेज अनुसार यो फरक पर्न जान्छ र लाइट सोर्सले मिररबाट स्केलमा जहाँ देखाइरहेछ र हाई भोल्टेज बढ्दै गयो यो प्लेट पनि शिफ्ट हुँदै गयो लाइट सोर्स चाहिँ मिररबाट स्केलमा गएको लाइट पनि शिफ्ट भयो भने प्रत्येक स्केलले कति किलो भोल्ट शिफ्ट गर्यो भन्ने कुरो चाहिँ कति त्यो शिफ्ट हुने साथ कति किलो भोल्ट भयो भन्ने कुरो चाहिँ थाहा हुन्छ स्केलबाट है त्यसको मेथड यो हो र हाई टेन्सन लाइन एकापट्टि दिएछ जहाँ चाहिँ फिक्स्ड प्लेट छ त्यसमा चाहिँ एम इज द माउन्टिङ प्लेट भयो जी इज द गार्ड प्लेट एन्ड द एफ इज द फिक्स्ड प्लेट एफ इज फिक्स्ड प्लेट इन द राइट ह्यान्ड साइड एन्ड एच इज गार्ड हुप्स अर रिङ्स एच यहाँ दिएको छैन र एम इज द मिरर एम भनेको मिरर हो अब लाइट सोर्स पनि छ स्केल पनि छ अब यसमा मुभिङ प्लेट कुन हो भन्दाखेरि एम इज द मुभिङ प्लेट हैन अब माउन्टिङ प्लेट भनियो यसमा द्याट इज द मुभिङ प्लेट त्यो नै मुभ गर्छ र स्केलमा चाहिँ असर देखा पर्छ र त्यसबाट भोल्टेज थाहा हुन्छ र यसमा अर्को छ एच भनेको जुन एच भनेको थियो अघि एच भनेको के थियो गार्डिङ हुप्स अर रिङ्स हैन गार्डिङ हुप्स अर रिङ्स भनेर यहाँ दिएछ एम इज द मिरर र यो किसिमको एरेन्जमेन्ट एचबी दियो र त्यसमा क्यापासिटेन्स एक्सचेन्जरहरू पनि भयो प्रत्येक लिङ्कमा र जिएमआरबी भनेर माथि दिएको छ त्यसमा बी भनेको ब्यालेन्स भयो सी भनेको क्यापासिटेन्स डिभाइडर भयो डी भनेको डोम एन्ड आर इज द ब्यालेन्सिङ वेट सबैको एरेन्जमेन्टबाट इलेक्ट्रोस्ट्याटिक भोल्टमिटरबाट चाहिँ इलेक्ट्रिक के हुन्छ भन्दाखेरि भोल्टेज देखा पर्छ अब हाई भोल्टेजको लागि इलेक्ट्रोस्ट्याटिक भोल्टमिटर चाहिँ सबभन्दा इजी भयो त्यो फेरि भोल्टमिटरको कनेक्सन भएको डायग्राम यसमा छैन खालि रिलेसन मात्रै राखिएको छ र यहाँसम्म छ हाई भोल्टेज मेजरमेन्ट एन्ड द डिसी मेजरमेन्ट एन्ड द एसी मेजरमेन्ट हाई भोल्टेजमा र यस बाहिर जस्तो स्पेयर ग्याप मेजरमेन्टहरू पनि छ स्पेयर ग्याप मेजरमेन्ट भनेको चाहिँ के हो यसमा दिएको छैन कि जस्तो स्पेयर ग्याप भयो नि जस्तो जहाँ हाई भोल्टेज छ त्यहाँ नजिक सर्टेन डिस्टेन्स राखेर स्पेयर ग्याप राखिन्छ र हाई भोल्टेज बढाउँदै जाँदाखेरि जब स्पार्क हुन्छ नि स्पेयरमा ग्यापको स्पेयरमा स्पार्क भयो नि त्यो डिस्टेन्स कति छ दुईटा स्पेयरको र स्पार्क हुने कन्डिसन चाहिँ कति भोल्टेजमा हुन्छ डिस्टेन्स र स्पार्किङको चाहिँ रिलेसन के हुन्छ भोल्टेजसँग हुन्छ हैन डिस्टेन्स बढ्यो स्पार्किङ भयो भने सर्टेन भोल्टेजमा भयो डिस्टेन्स कम भयो स्पार्किङ भयो भने भोल्टेज लेभल घट्यो र त्यो दुईटा स्पेयरको बिचमा स्पार्किङ गरेर पनि के हुन्छ भन्दाखेरि भोल्टेज लेभल फाइन्ड आउट गर्न सकिन्छ द्याट इज द स्पेयर ग्याप मेजरमेन्ट फर द हाई भोल्टेज त्यो हो ल यहाँसम्म चाहिँ यति छ अब तपाईहरुले बाँकी अब हाई भोल्टेज करेन्टहरू छ भने तपाईहरुले किताबमा पनि
हेर्न सक्नुहुन्छ स्पेयर ग्यापको चाहिँ अलिकति इम्पोर्टेन्ट छ है स्पेयर ग्यापबाट भोल्टेज कसरी फाइन्ड आउट गर्ने अब जेनरल प्रिन्सिपल एउटा मैले तपाईँलाई कन्सेप्ट त भनिदिएँ कन्सेप्ट के हो स्पेयर ग्यापको भन्दाखेरि जहाँ हाई भोल्टेज छ त्यहाँ एउटा स्पेयर हुन्छ हाई भोल्टेजसँग एट्याच भएको स्पेयरमा पनि हाई भोल्टेज हुन्छ र अर्को चाहिँ नर्मली टु द ग्राउन्डमा स्पेयर राखिएको हुन्छ र त्यसको डिस्टेन्स अनुसार त्यो स्पेयर हुने कन्डिसन स्पार्क हुने कन्डिसन हुन्छ र त्यो स्पार्कको कन्डिसन चाहिँ कति हुन्छ भन्दा डिस्टेन्समा रिलेट हुन्छ र भोल्टेज लेभलमा रिलेट हुन्छ र कति डिस्टेन्समा स्पार्क भयो भने यति भोल्टेज भनेर चाहिँ फाइन्ड आउट गर्न सकिन्छ त्यसको एउटा टेबलै हुन्छ त्यो टेबल अनुसार चाहिँ फाइन्ड आउट गर्ने हो र टेबल यहाँ दिएको पनि छ तपाईँहरूको यो किताबमा दिएको होला सायद मैले त राखेको छैन